बिहानीको सुरुवात सँगै आज मेरो पनि सुरुवात बाजेको मिठो चियाबाट हुनेछ। आजको गन्तव्य हाम्रो जलपरी झरना र चमेरो गुफा रहेको छ। जलपरी झरना मकवानपुर जिल्लाको राक्षीराम गाउँपालिका वडा नम्बर 3 सरीखेत भन्ने ठाउँमा रहेको छ। अहिले हामी हेटौडाबाट मनरीतर्फ लाग्दैछौँ। मनरीसम्म जानको लागि हामीले माइक्रो रिजर्भ गर्ने निर्णय लिएको छौँ। नमस्कार, म हो तपाईँहरूको साथी सुमित श्रेष्ठ। आज पनि तपाईँहरूको सामु नयाँ भिडियो बोकेर आएको छु। आशा छ तपाईँहरूलाई राम्रो लाग्नेछ। तपाईँहरूकै लागि भनेर यति मिहिनेत गरेर भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। आजको हाम्रो पैदल यात्रा सुरु हुन्छ मनरी नपुग्दै 2 किलोमिटर अगाडि जामिरे भन्ने ठाउँबाट। पैदल यात्रा सुरु हुनुभन्दा अगाडि केही नास्ता खाने कुरो भयो। मिठो नास्ता खाएसँगै अब चाहिँ हाम्रो यात्रा सुरु भयो। हामी बिस्तारै अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा आमा घरका सञ्चालक दाजुले हामीलाई भित्र आउने निमन्त्रणा दिनुभयो। संसारको सबैभन्दा पवित्र शब्द आमा। अहिले हामी आमा घरमा छौँ। आमा घर एउटा मानव सेवा आश्रम हो। यहाँ धेरै आमाहरू बस्दै आउँदै हुनुहुन्छ। उहाँ दाजुले भन्नुभयो, कुनै पनि कारणवश कुनै आमा घरविहीन हुनुहुन्छ र उहाँलाई यहाँ बस्ने कुनै एउटा आधार चाहिएको छ भने चाहिँ उहाँहरू यहाँ आएर बस्न सक्नुहुनेछ। आमा घरको मेन उद्देश्य भनेकै कुनै पनि आमा घरविहीन नहोस्। यहाँ लाइब्रेरी बस्नको लागि एकदम राम्रो सुविधा र खेल्न कुद्नको लागि पार्कहरू पनि बनिएको छ। फेरि पनि हाम्रो पैदल यात्रा सुरु भयो। अब चाहिँ हामी जङ्गलको बाटोबाट उकालो लाग्दैछौँ। हेलो गाइज, अहिले चाहिँ म सबैभन्दा पछाडि छु। सुरुको उकालो एकदम ठाडै रहेछ। यहाँ झलपरी झरनाको हल्का सास फुल्यो गाइज। हाम्रो साथीहरू सबै अगाडि पुग्नु भइसक्यो है। म बिस्तारै हिँडिरहेको छु। हिँड्ने बानी हराएछ गाइज। जङ्गलको बाटो हिँड्दा हिँड्दै कतिपय ठाउँमा एकदमै उकालो थियो भने कतिपय ठाउँमा एकदमै ओह्रालो थियो। जहाँ हिँड्न एकदमै रमाइलो हुनेछ।
Betul tak? Aha. Ayo, ibu ni mana? Muk terus mahu terus aje le. Muk sekat pun tak? Jungle ku batu sakit ya sanggai mati orang gawu ayo. Gawu benda hari ini cai feri tolong raksi rangkal lagi feri tolong. सँग पैदल यात्रामा जोडिनु भएको दाजुहरु कति पहिला पनि हिन्नु भएको थियो भने कति भर्खर भर्खर हिन्न सुरु गर्नु भएको थियो उहाँहरुलाई निकै नै गाह्रो भएको थियो सजिलो भए पनि गाह्रो भए पनि दाजुहरु एकदम निकै खुशी हुनुहुन्थ्यो हाइकिंग ट्रेकिंग गर्ने क्रममा चाहिँ हामीले निकै ध्यान दिनुपर्ने कुराहरू हामीले पानी बोक्न पर्ने हुन्छ र साथमा एउटा स्टिक बोक्न पर्ने हुन्छ जसले हामीलाई हिँड्नको लागि धेरै सहयोग गर्नेछ मनोरी बजार बाटा हामी लगभग 8 किलोमिटर भित्र हिँडिसकेपछि चाहिँ बल्ल तल्ल जलपरी झर्न आइपुगेका छौं गाइस अहिले चाहिँ हामी फाइनली परी झर्नामा आइपुगेका छौं परी झर्ना देख्न सक्नुहुन्छ तपाईले यहाँ हामी एकदमै ठाडाबाट खिच्दै छौं है त सुका मौसममा पनि पानी धेरै छ वाओ जलपरी झरनाले निकै पुरानो इतिहास बोकेको छ भन्ने गरिन्छ जलपरी झरना 1400 वर्ष पुरानो हो फाइनली गाइस अहिले चाहिँ हामी परी झरना आइपुगेका छौं जलपरी झरना लगभग हामी चाहिँ मनरी बड़ा हिन्ना सुरु गरेको छाडियो कालो हिड्यो त्यसपछि चाहिँ हामी सरिकेत हुँदै भित्री बाटो हुँदै जंगलको बाटो हुँदै हामी चाहिँ अहिले फाइनली जलपरी झर्नामा आइपुगेका छौँ है गाइस तपाईँलाई म नजारा देखाउँदैछु अगाडि मैले देखिरहेको छु होइन वाउ पुराना किम्बदन्ती अनुसार गाउँमा कुनै पनि रोपाई हुने क्रममा जलपरीहरू आएर रोपाई हेर्ने गर्दथे गाउँका मानिसहरू पनि परीहरूलाई देखेपछि जिस्किने ठट्टा गर्ने र चिप्लिएर लडेको जस्तो गर्ने गर्दथे र यी देखेर जलपरीहरू निकै नै मूर्छा भएर हाँस्ने गर्दथे र यसरी हाँस्ने क्रममा उहाँहरूको जिब्रो दुईवटा देखिन्थ्यो दुईवटा जिब्रो भएकै कारणले उहाँहरूलाई नागदेवताको सन्तान भन्ने गरिन्थ्यो अथवा नागदेवताको छोरीहरू भन्ने गरिन्थ्यो त्यसै कारणले गर्दा उहाँहरूलाई जलपरी भन्ने गरिएको हो यति मात्रै नभएर गाउँमा कुनै पनि भोजभतेर हुने क्रममा गाउँका मानिसहरूसँग भाँडाकुँडा नहुँदा यही झरनामा आई भाँडा दिनुहोस् हजुर भन्दा भोलि बिहान आएर हेर्दा भाँडाहरू प्रकट हुने गर्दथे र यसै गरी सधैँ जसो भाँडा फेरि माझेर राख्दा भोलिपल्ट भाँडा हराउने गर्थ्यो र यसरी नै एक दिन भाँडा फर्काउने क्रममा जुठै भाँडा राखेको कारणले अर्को पटकदेखिबाट भाँडा प्रकट हुन छोडेको भन्ने किम्बदन्ती रहेको छ यसै गरी गोठाला आउने क्रममा गोठालाहरूले झरनाको वरिपरि नै परीहरूलाई देख्ने गर्दथे र उनीहरूसँग खेल्ने हाँस्ने ठट्टा गर्ने र फेरि पछि फर्किने क्रममा जलपरीहरू यही
जलको वरिपरि नै विलीन हुने गर्दथे। यसै गरी नै यो झरनाको नाम जलपरी झरना रहन गएको हो। जलपरी झरना सँगसँगै यहाँ चन्द्र गुफा पनि रहेको छ। फाइनली भन्नुपर्दा चाहिँ अहिले हामी जलपरी झरनाको अगाडि छौँ भन्ने गरिन्छ। पुरानो किंवदन्ती अनुसार चाहिँ यहाँनिर तपाईँको पहिला पहिला चाहिँ साँच्चीकै जलपरीहरू चाहिँ झरनाबाट आउने गर्थे, जुन रूपमा हामीले चाहिँ अप्सरा पनि भन्ने गर्छौँ। उहाँहरू चाहिँ आएर यहाँका स्थानीय बासिन्दा अथवा बच्चाहरूसँग खेल्ने रमाइलो गर्ने गर्दथे अरे भन्ने चाहिँ सुनिन्छ। र अहिले पनि यो कथा चाहिँ हामीले पुराना बाजे बाजेको मुखबाट अहिले पनि सुन्ने गर्छौँ। जलपरी झरनाको बारेमा चाहिँ एकदम पर्यटकीय क्षेत्र बोकेको र एक पटक चाहिँ आउनु पर्ने ठाउँ जस्तो लाग्छ मलाई चाहिँ है। भित्र चाहिँ हाम्रो रहेको छ चमेरो गुफा। मैले तपाईँलाई भर्खरै भनेको थिएँ हिँड्नको लागि चाहिँ अलिकति अप्ठ्यारो छ, यहाँ असहज छ, किनकि गुफा भन्ने बित्तिकै एकदमै सानो भन्ने कुरा बुझिन्छ। म चार खुट्टा टेक्दैछु है त गाइस। महादेवको मूर्ति रहेको छ यहाँ। आफ्नो बत्ती बोकेर बसिरहनु भएको छ। ए जसले चाहिँ म फेरि पनि यहाँ सकि नसकि हजुर हजुर सेल्फीमा छ, यतिकै देखाइदिनु नि मलाई, त्यतिकै देखाइदिनु भयो हुन्छ, उल्टै राखेको छु मैले। तपाईँ क्यामेरा फ्लिप गरिदिनु नि भाइ माथिबाट। बाप रे बाप, बहुत गाह्रो छ अरे। बाप रे, टर्च लाइट बोकेर आउनु पर्ने रहेछ है। ए भित्र त ठुलै रहेछ नि त। यहाँ गुफा अब चाहिँ हामी यो सानो पालबाट छिर्छौँ यहाँ। पत्ता चाहिँ हाल्नु है त फेरि कतिको गाह्रो हुन्छ। ब्यागले अप्ठ्यारो गर्दैन है। पहिला सुरुमा टुक्रो टुक्रो उठाउनु, अनि ब्याग खालु, ब्याग ब्याग नभए अड्कियो भने खोलौँला। आर्मी ट्रेनिङ कतिको पो हाल्छ? ब्यागले समाउँदो रहेछ। दा कति टाढा हो त्यसरी हिँड्नुपर्छ? त्यहाँ पछि उठ्नु नि हो दाइ, उठ्यो समाउनु त। म त बसी बसी हेरेको छु, खिच्यो खिचिँदै राखेको छु त।
जलपरी झरना र चमेरो गुफा घुमे लगतै हामी फेरि अर्को दिशातर्फ लाग्यौं परेवा भीर हेर्नका लागि। अहिलेसम्म यहाँ पक्की रोड आइपुगेको छैन, जसकारणले कच्ची रोड नै युज गर्नुपर्ने हुन्छ। साथै वर्षायाममा यो कच्ची रोड बन्द हुने भएकोले माथिल्लो रोड युज गर्नुपर्ने हुनेछ, जुन रोड तपाईँको मनरी बजार जोड्ने गर्दछ। साथै भन्न चाहन्छु आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ, र राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। पछाडि बस्नु भएको दाइहरूको मनर हेर्न सक्नुहुन्छ तपाईँहरूले।